नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। आजको कार्यक्रममा हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, जुन हामीलाई पत्यार लाग्न सक्दैन कि एकजना 9 वर्षकी सानी बालिका, तर उहाँको सोच अनि उहाँको चेतना स्तर हेर्ने हो भने कुनै बुजुर्ग भन्दा कम छैन। उहाँ समाजमा एउटा नयाँ किसिमको सकारात्मक सोच प्रवाह गर्न चाहनुहुन्छ, समाजका विविध समस्याहरूलाई ती अन्यलहरूलाई चिर्न चाहनुहुन्छ, अनि त्यति मात्र होइन उहाँको एउटा बोल्ने शैली पनि त्यत्तिकै राम्रो छ। एकजना बालबालिकाले आफ्नो अभिभावकबाट के आश गर्छन् भन्दाखेरि हामीले सहज अनुमान गर्छौँ कि उसले चक्लेट माग्ला, अथवा भन्ला उसलाई मन लागेको केही कुराहरू चाहिएला, उसलाई खेल्नको लागि भिडियो गेम चाहिएला, यस्ता कुरा हामी सोध्छौँ। तर आजको जो बालिका हुनुहुन्छ, जो हाम्रो आजको अतिथि हुनुहुन्छ, उहाँ आफ्नो बुबासँग के माग्नुहुन्छ भने संस्कारसहितको ज्ञान र मलाई समय दिए पुग्छ, त्यति दिनुभयो भने म यो देशको लागि पनि केही गर्ने एउटा छोरी बन्छु भनेर भन्नुहुन्छ। यति धेरै कुराहरू गरिरहँदाखेरि आज म हाम्रो अतिथिसँग नै यहाँहरूको जम्काभेट अब गराउन चाहन्छु। उहाँ हुनुहुन्छ पोखराकी 9 वर्षीय प्रेन्सा रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रम प्रयासमा स्वागत गरौँ। नमस्कार प्रेन्सा, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। पोखराबाट काठमाडौँ यसपालि किन आउनुभएको? हजुर, यसमा चाहिँ मेरो प्रोग्राम थियो र साथसाथै इन्टरभ्यू पनि, अनि त्यही भएर केही प्रोग्रामहरूले आएको। प्रिन्सा 8 वर्षदेखि चाहिँ विभिन्न मिडियाहरूमा आउनुभयो, अनि तपाईँले फेरि यो कोभिडको कहरको समयमा मास्क वितरण गर्नुभयो, समाजमा अलिकति अप्ठ्यारोमा भएको मानिसहरूलाई चाहिँ सहयोग पनि गर्नुभयो। त्यो कारणले गर्दा पनि धेरैले यहाँलाई बाल सामाजिक अभियन्ताका रूपमा चिन्न थालिसकेका छन्। कस्तो लाग्छ अहिले यो 1-1.5 वर्षको अवधिलाई फर्केर हेर्दा? हजुर, मलाई चाहिँ के लाग्छ भने म अहिले धेरैजनाले सोच्नुहुन्छ म भाइरल गएँ भनेर भन्नुहुन्छ, बट म के भन्न चाहन्छु भने मेरो मैले सोचेको कुरा पनि पुरा भएको छ। म के गर्न चाहन्छु भने म आफू मेरो जिउलाई भाइरल गर्न चाहँदिनँ, मेरो आवाज र मेरो सन्देशलाई भाइरल गराउन चाहन्छु, किनभने मलाई भाइरल भनेर के काम र? वास्तविक कुरा पनि यो हो कि म भाइरल भएको छैन, मेरो आवाज, मेरो काम, मेरो सन्देश भाइरल भएको छ। तर प्रेन्सा यही 8 वर्षको उमेरसम्म त कसैले चिन्दैन थियो, अनि त्योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो, कसरी तपाईँमा यो परिवर्तन आयो, अथवा भित्र गुम्सिएको त्यो भावनाहरू, त्यो सन्देशको जुन सञ्चार चाहिँ पछि मात्र हुन पाएको, कस्तो भएको थियो? सानैदेखि नै के गरौँ लागिरहेको थियो, किनभने अब एउटा इच्छा हुन्छ सबैको, सबै बालबालिकाको नै एउटा प्रतिभा र एउटा इच्छा हुन्छ, एउटा आकाङ्क्षा हुन्छ। भने मेरो इच्छा के थियो भने समाजसेवा गर्ने, यो समाजलाई केही योगदान गर्नुपर्छ मैले भन्ने एउटा इच्छा थियो मेरो। त्यो इच्छालाई चाहिँ मैले पछि आएर पुरा गर्न पाएँ, किनभने पहिला के पनि गर्ने म अहिलेभन्दा सानोमा त धेरै अबुझ नै थिएँ होइन, त्यही भएर सानोमा मैले सोच्न पनि सक्थिनँ के गर्ने, र त्यति बेला स्कुल पनि थियो, अब कसरी टाइम म्यानेज गर्ने, यहाँ त्यहाँ धेरै कुरा हुन्थ्यो। बट अहिले चाहिँ मैले के गरेँ भने कोरोना आयो, कोभिडमा मास्क खाँचो भयो सबैभन्दा पहिला सर्वप्रथम, र मैले अलिकति बुझ्ने उमेर पनि भएको छ, अलिकति भए पनि बुझ्नु त्यस्तो धेरै अवस्थ छैन म होइन, तर त्यो बुझिसकेको कुरालाई चाहिँ मैले व्यवहारमा उतार्नुपर्छ है, मैले ज्ञान लिएको कुरालाई व्यवहारमा उतारेर त्यही अनुसार यो समाजको खाँचो पुरा गर्नुपर्छ, समाजलाई भएको कमी त्यो कमी हुनै दिनु हुँदैन मैले भनेर, त्यो सोचले चाहिँ मैले पहिल्यैदेखि नै थियो। मैले जस्ट एउटा अवसर पाएको लकडाउनमा, र के गर्ने भने पनि अलिकति बुझ्ने भएपछि पनि होइन, मैले चाहिँ यो समाजसेवा गर्न थालेँ। उमेर भनेको अब यहाँको सानो छ नि त होइन, त्यो कारणले पनि मैले बारम्बार त्यो कुरालाई जोडिरहेको छु। तपाईँले भनेको त परिवारभित्र बुबा आमाले सिकाएको बाटोमा हिँड्ने, उहाँले भनेको कुरा मान्ने, कहिलेकाहीँ तपाईँको जिद्दीपनलाई बुबा आमाले पुरा गर्ने, त्यो किसिमको हो नि त। तर यहाँ कोभिडको जुन कहर एकदमै डरलाग्दो समय थियो, त्यो बेलामा त यतिको जनचेतना पनि थिएन कोभिडकै बारेमा पनि, मानिसहरू एकदमै त्राहि त्राहि थिए, तर तपाईँ बाहिर निस्किनुभयो, मास्क वितरण गर्नुभयो, कहिल्यै डर लागेन? हजुर, म चाहिँ यो भन्न चाहन्छु कि मलाई हेरेर मेरो उमेरबाट, उमेर भनेको एउटा अङ्क मात्र हो, तर मान्छेलाई नाप्ने होइन, मूल्याङ्कन गर्ने, मान्छेको मूल्याङ्कन गर्ने उसको म्याच्युरिटी हेरेर, उसको काम हेरेर, अथवा उसले कहाँसम्म सोच्न सक्छ त भने उसो उमेरले, उमेर भनेको त एउटा अङ्क मात्र हो होइन। अहिले कति 60-70 वर्षका व्यक्तिहरू पनि 40 वर्षको 30 वर्षको मान्छे जसरी नै हेरिरहेको छन् भने उमेर भनेको एउटा अङ्क मात्र हो। त्यो म्याच्युरिटीलाई चाहिँ हामीले बढाउन सक्यौँ भने, सोचलाई मेन कुरा भनेको हामीले गर्न सक्नुभन्दा पहिला हामीले ज्ञान लिनुपर्छ, ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञानलाई हामीले सकारात्मक सोचमा कन्भर्ट गर्नुपर्छ, चाहे त्यो जति पनि नेगेटिभ होस् त्यसलाई सकारात्मक पोजिटिभ थिङ्कमा परिवर्तन गर्न सक्यो भने त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। यहाँले बुझ्नुभएको समाज भनेको के हो त?
मैले बुझेको समाज भनेको एउटा कम्युनिटी हो र अहिले चाहिँ मैले सोचे जस्तो समाज छैन, जुन हामीले समाज भन्छौँ नि त्यो समाज छैन। समाजमा हामीले समाज भनेको त भन्ने बेलामा पढ्ने बेलामा के भनिन्छ र समाज भनेको त एउटा कम्युनिटी हुन्छ, सबैले हेल्प गरिरहेको हुन्छन्, हो त्यो पनि सत्य हो, तर त्यो चाहिँ नेगेटिभ समाज अहिले बढिरहेको छ। समाजमा भएका नकारात्मक कुराहरू चाहिँ पोइन्ट आउट गर्नु पर्यो भने के छ जस्तो? हजुर, समाजमा चाहिँ फर्स्ट अफ अल नेगेटिभ नकारात्मक समाज भन्छ, नकारात्मक सोच्यो भयो नि अहिले कति धेरैजना दुःख पाएकोले अब पढ्ने बेलामा त समाज भनेको एउटा पोजिटिभ थिङ हो भनेर आउँछ, बट कति धेरैजनाले यो समाजबाट हेला गरिन्छ नि, त्यो समाजबाट नेगेटिभ भाइब्सहरू पाइराख्नुभएका, हिंसा पाइराख्नुभएका उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने यो समाज भनेको एउटा नेगेटिभको स्रोत हो, एउटा नेगेटिभ सोचको स्रोत हो, यो समाज नेगेटिभै नेगेटिभ छ भन्ने सोच्नुहुन्छ होइन। त्यही भएर समाज चाहिँ अहिले नेगेटिभ मात्र हुन गइरहेको छ कि, समाजलाई हामीले परिवर्तन गर्नुपर्छ। समाज भनेको एउटा मान्छेहरूको हुल हो, त्यो हुललाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ र समाजको नेगेटिभिटीहरूलाई मूल्याङ्कन पोइन्ट पोइन्टमा भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल नेगेटिभ थिङ्कै लियो सबैजनालाई, जोसँग उहाँहरूलाई चाहिँ गरिबलाई चाहिँ जति मेहनत गरेर पैसा कमाए पनि उहाँ त्यो गरिबहरूलाई चाहिँ रेस्पेक्ट दिँदैन, उसले चोरेरै ल्याएको भन्छ। धनीले जतिसुकै चोरेर ल्याए पनि उसलाई मान सम्मान गरिन्छ, त्यस्तो छ हाम्रो समाज पनि। कति धेरै नेगेटिभ त्यसले पोइन्ट गर्नै सकिँदैन हामीले, त्यति धेरै छ र गल्तीहरू ठ्याक्क ठ्याक्क त आउँदैन पक्कै पनि हाम्रो समाजमा देखिएको कति धेरै गल्ती हुन्छ तर ठ्याक्कै आउँदैन नि त होइन, देखेपछि बल्ल यो भन्नुलाई हुन्छ तर आउने बेला चाहिँ समाजमा गल्ती नै देखिँदैन होइन। अनि त्यो समाजमा के गर्यो भने चाहिँ ती धनी र ती गरिब बिचको जुन खाडल जुन ग्याप छ नि त्यो बन्द अथवा त्यो रोकिन्थ्यो होला त? हजुर, पोजिटिभ सोचले नै हो, एउटा मान्छेले चाहिँ आफ्नो वातावरण कस्तो भयो, मैले एउटा उदाहरण दिन चाहन्छु, मान्छेहरू चाहिँ हाम्रो देशलाई स्मार्ट देश बनाउनको लागि पनि राम्रो देश बनाउनको लागि डेभलप गर्नको लागि चाहिँ सिङ्गापुरमा गयौँ भने सिङ्गापुरमा विदेशमा अमेरिकामा जहाँ पनि होस् होइन धेरैजना नेपालीहरू विदेश जानुभएको छ पढाइ गर्नलाई, घुम्नलाई अथवा जागिर गर्नलाई, केही पनि गर्नलाई, तर नेपालमा पनि सम्भव छ। रोजगारी त हामीले नगरेको मात्र हो, प्रयास मात्र नगरेको, बट अहिले मानव जानुभएको छ र गइसकेपछि चाहिँ त्यहाँ आफ्नो अपार्टमेन्ट्सलाई कति क्लिन राख्नुहुन्छ, आफ्नो सराउन्डिङ्सलाई कति क्लिन राख्नुहुन्छ, तर चार वर्षसम्म त्यहाँ बसेपछि एकदम डिसिप्लिन हुन्छ। फ्लाइटबाट चार पाँच महिनाको लागि नेपाल आयो भने चाहिँ अब आउने बित्तिकै थुक्यो, फोहोर फाल्यो, चाउचाउ खायो फाल्यो, केयरै छैन नि होइन। अब सिङ्गापुर चाहिँ आफ्नै देश थान्ने, आफ्नै देश जस्तो भयो नि होइन क्लिन थानेर। अब नेपाललाई चाहिँ भाडामा बसेको मान्छेले चाहिँ के सोच्छ भने यो त घरपेटीको घर हो, मैले किन गर्नु पऱ्यो र यहाँ भने बिग्रियो भने यताउता क्र्याक भयो नि, घरबेटीको काम हो मैले किन गर्ने भने हुन्छ नि त। त्यसरी नेपाललाई हामीले भाडामा बसेको घर सोच्यौँ कि, र हामीले सरकारलाई पनि दोष दिनु हुँदैन, सरकारले यो काम गरेन, उसले यो काम गरेन, यो काम त उसको हो नि, मैले किन गर्ने र भन्ने पनि एउटा त्यो नेगेटिभै परिवर्तन आफैबाट आउनु पर्यो होइन। जस्तो अब स्मार्ट सिटीको कुरा हुन्छ, यहाँहरू त अब पोखराबाट बिलङ गर्नुहुन्छ, पोखरालाई पनि स्मार्ट सिटी बनाउने भनेर कतिपय कुराहरू आइरहेका छन्। अब त्यो पोखरा स्मार्ट सिटी हुनको लागि चाहिँ पोखरावासी स्मार्ट हुनु पर्यो पहिला भन्न खोज्नुभयो होइन? हजुर, त्यसमा चाहिँ चेन्ज युर सेल्फ टु चेन्ज अदर्स, पहिला आफूले अब के आफूले होमवर्क गरेको छैन अरूलाई होमवर्क गर भने होमवर्क किन गरेनस् भने भन्न त पाइएन नि, आफूले नै होमवर्क गराएको छैन भने अरूलाई किन दोष दिनु पऱ्यो त, पहिला आफू गर्नु नि, आफू राम्रो हुनु नि होइन। त्यसै गरी हामी चेन्ज भयो भने चेन्ज युर सेल्फ टु चेन्ज अदर्स, हामी चेन्ज भयो भने हाम्रो घर परिवार चेन्ज हुन्छ। एउटा म आएको पनि मैले भिडियो पोस्ट त गर्नु पर्थेन नि, म किन भिडियो पोस्ट गरेँ भने म एउटा सानो उदाहरण मात्र भन्न सक्छु, बन्न सक्छु पनि र बन्न खोजिरहेको पनि त्यही नै हो, किनभने म उदाहरण भनेर मैले सबै काम त गर्न सक्दिनँ नि, नेपाल भरि नै यत्रो नेपाल छ, मैले एकजना यत्रो मान्छेले कहाँ गर्न सक्ने र। तर तपाईँले गरेकोबाट प्रभावित भएर यहाँको प्रयासबाट प्रेरणा लिएर कसैले सिक्नुभयो भने अर्को सङ्ख्या बढ्दै गयो भने त तपाईँले सोचेको जस्तै समाज निर्माण हुन्छ कि भन्ने आशा चाहिँ छ होइन। अब एकैछिन हामी यो चिनिएको प्रेन्सा भन्दा पनि नचिनिएको प्रेन्साको पनि कुरा गरौँ न होइन। तपाईँ पोखरामा हुनुहुन्थ्यो, बिरौटामा तपाईँ हुर्किनु भयो, स्कुल पढ्दै हुनुहुन्छ, अनि तपाईँको बाबाको चाहिँ स्टेसनरी पसल छ, अनि उहाँ दैलेखमा पनि पसल खोल्न जानुभएको थियो।
ओ त्यति बेला डोल्पामा त्यति बेलातिर चाहिँ तपाईँलाई के सोच आयो भने चाहिँ म बाबालाई चाहिँ काममा धेरै फोकस गर्नुभयो मेरो लागि समय माग्छु के भएको थियो भन्नुहोस् त हजुर त्यति बेला चाहिँ बाबा मम्मी डोल्पामा बिजनेस गर्नुहुन्थ्यो अनि म चाहिँ पोखरामै जन्मेको हुर्केको त्यही हो र मैले के सोचेँ भने बाबा मम्मीले आफ्नो सबै टाइम बिजनेसमा मात्र गर्नुहुन्छ हामी पनि त एउटा सन्तान हो होइन हामीलाई पनि टाइम दिनु पऱ्यो पैसा कमाएर किन एक हाम्रो होइन भनेर मैले बाबालाई के भने भने पैसाभन्दा ठुलो यदि त्यो व्यक्ति एउटा व्यक्तिले पैसा छैन भने अथवा अनपढै छ भने पनि एजुकेसन राम्रो छैन भने पनि उसले उसलाई चाहिँ उसले उसँग चाहिँ बुवा आमाले आफ्नो अभिभावकले दिनुभएको एउटा राम्रो संस्कारसहितको ज्ञान छ भने अभिभावक समय छ भने उसले जे पनि गर्नसक्छ पैसाभन्दा ठुलो संस्कारसहितको ज्ञान अभिभावकले कसरी पालन पोषण गर्यो त त्यो मेन हुन्छ र त्यही भएर नै बाबा मामालाई पनि मैले के भने भने मलाई पैसाले के काम र मलाई प्लस टूसम्म हुर्काउनुहोस् अथवा डिग्री लिनेसम्म मलाई हुर्काउनुहोस् अनि त्यसपछि म आफ्नै खुट्टामा उभिन पक्कै पनि सक्छु होला नि त त्यहाँ त कमाउनु पर्दैन नि सात पुस्तालाई हुने जति कमायो भने त के काम र मैले बुझ्दिनँ दुःख के हो मैले बुझ्दिनँ मेहनत के हो परिश्रम के हो मैले बुझ्दिनँ पैसाको भ्याल्यु मैले बुझ्दिनँ पैसाको भ्याल्यु नबुझेपछि हजारको नोट लियो त्यसलाई डस्टबिनमा फाल्दै पनि भयो नि होइन दुःख त बुझ्दिनँ मैले आफै दुःख गर्नुपर्छ र आफैले जीवन बुझ्नुपर्छ आफैले कमाउनुपर्छ न कि बुबा आमाले हजुरबुवा हजुरआमाले कमाएको त्यो धनमा रमाइलो गर्ने हजुर त्यही भएर एउटा दुःख थाहानुपर्छ अनि बल्ल दुःख भयो भने सेक्रिफाइस भयो भने बल्ल मान्छे सक्सेस हुन सक्छ कि सक्सेस हासिल गर्न सक्छ भने मैले बुवा आमाले नै कमाउनु भयो भने मैले कहाँबाट सक्सेस कमाउन सक्छु र अनि बाबा आमा डोल्पाबाट फर्किनु भयो तपाईँ त्यो बेलासम्म चाहिँ कोसँग बस्नुहुन्थ्यो तपाईँ र तपाईँको दाई हजुर कजनसँग दिदीसँग अहिले चाहिँ सँगै हुनुहुन्छ हजुर सँगै अभिभावक अब कतिपयको कतिपय समस्याहरू पनि हुन्छ नि त होइन अनि फेरि आफ्नो बच्चाहरूलाई होस्टेलमा पनि राखेर हुर्काइरहनु भएको हुन्छ त्यसो भए त्यस्ता अभिभावकहरूले पनि आफ्नो बच्चालाई सँगै राख्नुपर्छ त हजुर अफकोर्स राख्नुपर्छ किनभने होस्टेलमा बस्यो भने चाहिँ उसलाई अलोन फिल हुन्छ र अभिभावकको अभिभावकले दिने ज्ञान कसैले पनि दिन सक्दैन शिक्षकले गुरुले के पनि दिन सक्दैन अभिभावकको महत्त्वपूर्ण त्यस्तो हुन्छ अभिभावकको केही भयो भने पनि अभिभावक बिना केही पनि होइन कि बालबालिका भनेको सन्तान भनेको त एउटा माटो मात्र मूर्ति बनाउने काम त अभिभावक हुन्छ भने अभिभावकको त्यति धेरै इम्पोर्टेन्ट रोल हुन्छ त्यसपछि तपाईँको बाबा आमा तपाईँसँगै बस्नुभयो अनि बुबा आमासँग बस्दा र नबस्दाको एउटा बालबालिकाको मनोविज्ञानमा पर्ने असर चाहिँ कस्तो हुन्छ हजुर अब बालबालिकालाई चाहिँ अभिभावकले जतिको माया मम्मीले जतिको माया कसैले पनि गर्न सक्दैन गाली पनि मम्मीले गर्नुहुन्छ नि हजुर गर्नुहुन्छ तर मम्मीभन्दा बाबाले धेरै गाली गर्नुहुन्छ होइन होइन भन्नाले मम्मीले कहिले कहिले गाली गर्नुहुन्छ तर त्यो गालीमा पनि एउटा माया हुन्छ नि त होइन कहिले कहिले मिस्टेक भयो भने गाली गर्नुहुन्छ बट मम्मीले सक्दो माया दिनुहुन्छ र बुवाले सक्दो अब मैले एउटा उदाहरण दिन चाहन्छु के हुन्छ भने एउटा कुखुराकै उदाहरण दिउँ न कुखुरा पनि अभिभावकै त हो नि होइन के भन्दो रहेछ भने भालेले चाहिँ अन्डा अन्डा भयो भने चाहिँ भालेले चाहिँ एउटा एउटा हुन्छ नि चिक हुन्छ अनि त्यो चाहिँ भालेले चाहिँ के भन्दो रहेछ भने यसलाई अब यहाँबाट छतबाट खसालिदिनुपर्छ अनि बल्ल उड्न सक्छ भन्ने एउटा बुवाको मनमा हुन्छ तर आमाको मनमा के हुन्छ भने होइन होइन यसको बालो भएको छैन यसको उमेर भएको छैन अझ ठुलो भयो भने बल्ल फाल्नु होला भन्ने एउटा आमाको माया हुन्छ कि तर बुवाले चाहिँ जति छिटो होस् हुन्छ कि बुवा त्यतिकै कठोर र त्यतिकै मायालु पनि हुन्छ भने आमा चाहिँ माया गर्नुहुन्छ अब बुवाले के भन्नुहुन्छ भने नखाई पढ भन्नुहुन्छ तर आमाले चाहिँ खाएर पढ बरु पढ्नु पर्दैन खाऊ भन्ने भन्नुहुन्छ कि त्यस्तो हुन्छ क्या डिफ्रेन्स तर बुवा आमा दुवै नै चाहिन्छ होइन बुवा मम्मीको जति माया कठोर कोहीले पनि कोही पनि हुन सक्दैन कि त्यही भएर बुवा आमा चाहिँ एकदमै धेरै चाहिन्छ र उहाँहरूको माया दया पनि चाहिन्छ अहिले जति पनि सफल हुनुभएको छ उहाँहरूको वातावरणले नै हो अथवा बुवा नभए पनि आमा नभए पनि एकजनाले त्यो कमी पुरा गर्नै पर्छ गण्डकी बोर्डिङ स्कुलमा पढ्नुहुन्छ पोखरामा होइन अनि अहिले अब प्रेन्सालाई धेरै टिभीहरूमा पनि देखिराखिएको छ अनि फेसबुकमै हेऱ्यो भने पनि प्रेन्साको भेटघाटको स्तरहरू एकदमै बढिरहेको छ साथीभाइले के भन्नुहुन्छ यहाँलाई भेट्दाखेरि हजुर मलाई भेट्दा भन्दा पनि अहिले मैले समाजसेवा गरेको 2 वर्ष मात्र भएको छ अनि साथीहरूसँग त्यस्तो कनेक्सन छैन होइन अनलाइन क्लासै भएको छ 2 वर्षबाट अनलाइन क्लासै भएको छ बल्ल स्कुल खुल्दैछ अनि बल्ल भेट हुन्छ तर अनलाइनमा भए पनि धेरै मैले अवार्ड पाएँ भने पनि अहिले भर्खर मैले जनसेवाश्री पाएँ पदक
सरप्राइज र उहाँहरूले मलाई कङ्ग्रेचुलेसन्स भन्नुभयो होइन, अनि त्यसरी नै अनलाइन मेरोमा भए पनि कङ्ग्रेचुलेसन्स भनेर भन्नुभयो एन्ड त्यति नै हो। अब भेटेपछि के हुन्छ मलाई थाहा छैन, बट अनलाइनमा पनि उहाँहरूले मलाई एउटा हौसला प्रेरणा दिनुभएको हो। कोरोनाको जुन समय आयो, यो समय नआएको भए चाहिँ तपाईँ स्कुल रेगुलर गइराख्नुहुन्थ्यो, अनि त्यो बेलामा चाहिँ प्रेन्सा कहाँ हुन्थ्यो होला त? म पोखरामै हुन्थ्यो होला सायद, होइन? अनि अहिले हामीले चिनेको जस्तो प्रेन्सा हुँदैन थियो होला सायद, खै अब हेर सबैले त्यही चाहेर हो कि कोरोना आएको, खै मलाई थाहा छैन होइन। तर के हुन्थ्यो भने म अहिले नभए पनि अलिकति ठुलो भए पनि मैले पक्कै पनि गर्ने थिएँ, मलाई विश्वास थियो कि त्यो, किनभने म कोरोनाले गर्दा नै उस गर्नु, मेरो त इच्छा आफै आएको हो नि त, मलाई कसैले फोर्स गरेर त होइन, तर मेरो आफ्नै इच्छा आएको भए 15 वर्ष हुने बेलासम्म त मैले केही गर्नुपर्छ है भनेर बाबा मम्मीलाई जसरी कन्भिन्स गरे पनि जे पनि मैले अफकोर्स गर्न सक्ने थिएँ, अथवा डिग्री पास गरेर नै गर्न सक्ने थिएँ होइन, मैले त्यसै गर्छु भन्ने एउटा मनमा थियो कि मेरो, अनि त्यही भएर त्यति बेला त म ठुलो भएपछि समाजसेवा गर्छु, अहिले त के छ वातावरण नै छैन मान्छे स्वास्थ्य पट के रहेछ भने मान्छेलाई समाजसेवा गर्न न उमेरले छेक्दो रहेछ न धनले छेक्दो रहेछ भनेर जुन उमेरमा पनि हामीले समाजसेवा गर्न सक्छ। अब समाजसेवा पनि अहिले हामीले हेरिरहेको समाजसेवा, मानिसहरूले गरिरहेको समाजसेवा फरक छ नि त होइन प्रेन्साको भन्दा। अब विदेशमा भएका कतिपय सीमित नेपालीहरूले चाहिँ केही रकम दिनुहुन्छ अप्ठ्यारोमा परेका आश्रितहरूलाई होइन, जसको अब छोराछोरी छैनन् भने ती वृद्ध वृद्धालाई, अपाङ्ग भएका व्यक्तिहरूलाई, शारीरिक रूपमा फरक क्षमताका व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भनेर रकम दिनुहुन्छ, अनि यहाँ एकजना माध्यम बन्नुहुन्छ र उहाँले समाजसेवा गर्नुहुन्छ उहाँहरूलाई त्यो दिएर है, त्यस्तो खाले समाजसेवा हो नि त। तर प्रेन्सा रेग्मीले गर्ने समाजसेवा कस्तो हो भने, कसैले म रकम दिन्छु, पैसाहरू दिन्छु, तपाईँले आफ्नो समाजसेवामा लगानी गर्नुहोस् भन्दाखेरि तपाईँ लिनुहुन्न, फेरि त्यो अस्वीकार गर्नुहुन्छ किन त? हजुर, त्यस्तो चाहिँ किनभने मैले समाजसेवा गरेको त मेरो मनबाट आएर हो, तर म के भन्न चाहन्छु, मेरो हातबाट दिनुभन्दा पनि आफै समाजसेवा गर्नु नि राइट, हजुरको सन्तुष्टि पनि हुन्छ नि, मलाई दिएर अब मैले राइट ठाउँमा नपुर्याउन सकुला होइन, त्यो त अब माथि त्यो आरोप आउँछ नि त होइन, किन गरेनस् किन गरेनस् भनेर त्यो एउटा ठुलो लफडा पनि आउन सक्छ, र त्यो लफडामा चाहिँ म पढ्न चाहदिनँ। सबिनाको अभियान के गरेँ भने बुक ब्याङ्कमा म अहिले 4 क्लासमा छु, 3 क्लासमा 2 क्लासमा पढेको किताब त मसँग छ, त्यो कबाडीलाई बेच्नुको सट्टा अरूलाई किताब किन्न नसक्नेहरूलाई दियो भने त पक्कै पनि मेरो लागि युज। अब त्यसरी किताब दिनको लागि पनि त एउटा व्यवस्थापन त हुनु पऱ्यो नि होइन, कसलाई दिने, कसलाई चाहिएको छ, अनि त्यसपछि कसको किताब दिने भनेर चाहिँ पत्ता लगाउन चाहिँ के गर्ने त? त्यसलाई चाहिँ मैले के गरेँ भने मलाई समाजसेवी नै एउटा सट्टा दिनुभयो युवराज अङ्कलले पनि, र त्यसमा यो त्यो सट्टामा चाहिँ मैले राखेँ मात्र, जस्ट राखिदिएँ मैले, अनि त्यहाँ के भन्ने लेखेँ भने जसलाई पुस्तक चाहिन्छ लिनुहोस्, आफ्नो कोर्स कम्प्लिट गरेपछि त्यहीँ आएर राख्नुहोस्, त्यो राखिसकेपछि उहाँले पढेर भ्याएपछि पनि त अरूको लागि त्यो पक्कै पनि युजफुल हुनसक्छ नि त होइन, त्यही भएर त्यो पढिसकेपछि राख्नुहोस्, उहाँको त केही काम आएन, अब त्यसलाई कतिपयले कवरलाई बेच्ने सन्देशै छैन भने त त्यहाँ कवरलाई बेच्ने पनि त हुन्छ नि होइन, त्यही भएर उहाँलाई त्यहाँ राख्नुहोस् भन्ने एउटा सन्देश लेखेँ, अनि त्यही भएर चाहिँ त्यहाँ मैले कति जति पुस्तकहरू चाहिँ समेटिएको थियो त्यो बेलामा? त्यति बेला धेरै नै पुस्तक, मेरो मात्र पुस्तक भएर होइन, मेरो दादाको अथवा धेरैजनाले मलाई सहयोग गर्नुभएको थियो, अनि त्यही पुस्तक चाहिँ त्यहाँ राखेको थिएँ, लगभग 50-60 होला भयो होला, म बस्नु परेन, त्यहाँ पुस्तक छ, ल्याउनेले ल्याएर राख्छन्, लैजानेले लिएर जान्छ, हजुर, राख्न सक्नेले राख्ने, लिन सक्नेले लिने। यो बाहेक अरू काम के गर्नुभयो? यो बाहेक मैले फर्स्टमा मार्क्सै वितरण गरेँ, मार्क्स वितरण गर्दा चाहिँ मैले दक्षिणा युज गरेँ, एन्ड मैले चाहिँ सानैबाट दक्षिणा सम्हालेर राखेको थिएँ, अनि धेरैजनाले चाउचाउ बिस्कुट किन्नुहुन्छ, बट मैले चाहिँ फ्युचरको लागि आर्थिक स्थिति कमजोर भयो भने मैले त्यो युज गर्न सक्छु भनेर, एन्ड यति सानो उमेरमा पनि तपाईँले भविष्यमा मलाई आर्थिक समस्या हुन्छ कि भनेर त्यो पैसाहरू राख्नुभयो, समेटेर राख्नुभयो, हजुर, एन्ड देन त्यसबाट मैले मार्क्स किनेँ एन्ड त्यसलाई वितरण गरेँ, नकिन्न सक्नेहरूले उस गर्नुहुन्थ्यो, अनि त्यति बेला चाहिँ एउटा मार्क्सको प्राइस 15 रुपिस थियो 15 रुपिस थियो, र कतिले चाहिँ 100 रुपियाँमा 50 रुपियाँमा पनि बेच्नुहुन्थ्यो, अब नाफा खानको लागि त लोभले त बिगारी हाल्छ अफकोर्स, अनि त्यति रुपियाँ थियो, मैले चाहिँ 5 रुपियाँमा वितरण गरेँ, 5 रुपियाँमा किनेँ बेचेँ होइन, जसले चाहिँ किन्न सक्नु हुँदैन, के अरे किन्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ 5 रुपियाँमा मैले बेच्नुभयो, हजुर, अनि जसले किन्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ निशुल्क रूपमा दिनुभयो, अनि आफ्टर द्याट मैले फुड ब्याङ्क खोलेँ, त्यति बेला त बेरोजगार हुनु धेरैजना एन्ड बिहान बेलुका हातमा
जोड्न पनि गाह्रो हुन्थ्यो, त्यही भएर फुड ब्याङ्क. एन्ड आफ्टर द्याट मेरो त अभिभावक हुनुहुन्छ, मेरो हर इच्छा आकाङ्क्षा पुरा गर्नुभएको छ भने के हाल होला. जसको बुवामा नै हुनुहुन्न, उहाँको पनि त एउटा इच्छा आकाङ्क्षा केही होला होइन. पढ्न बाहेक पनि केही त होला नि, केही गर्छु भन्ने त होला नि होइन. अफकोर्स अनि कहिले पढ्छु भन्ने पनि होला, पढेर यस्तो ठुलो मान्छे बन्छु यसको लागि, त्यस्तो देशको लागि, यस्तो हुन्छ नि त एउटा इच्छा त हुन्छ नि अफकोर्स होइन. र त्यो इच्छा चाहिँ पुरा गर्नको लागि मैले केही गर्नुपर्छ होइन. मेरो बुवा बाबाले मलाई दिनुभएको छ भने उहाँहरूलाई चाहिँ उहाँहरू शिक्षाबाट वञ्चित नहुनुहोस् भनेर, पढेर लेखेर मात्रै यो देशको मुहार फेर्न सकिन्छ नि पक्कै पनि होइन. पढेर धेरै ज्ञान थाहा हुन्छ, हासिल गर्न सकिन्छ भनेर, पढेर लेखेर मात्र देशको मुहार परिवर्तन गर्न सकिन्छ भनेर कविता वितरण गरेँ. र त्यसपछि भने मैले क्लोथ ब्याङ्क सुरु गरेँ. क्लोथ ब्याङ्क पोहोरको दसैँ थियो, मैले 2 वर्ष भयो पोहोरको दसैँ थियो. कहाँ छ यहाँको क्लोथ ब्याङ्क अहिले? अब सुनिरहँदाखेरि पनि कपडाको ब्याङ्क त पोखरामा पनि सानो नानीले सुरु गरे रहेछ होइन. हाम्रो घरमा यति धेरै कपडा छ, अब झाडु आउनु लाग्यो, यो पुरानो कपडा म प्रयोग गर्दिनँ, कतै गएर दिन्छु भन्ने सोचिरहेको थिएँ, अब म त्यहाँ लगेर राख्न चाहन्छु भने कसरी सम्पर्क गर्ने त? हजुर, त्यसरी चाहिँ मेरो फोन नम्बर लिएर अथवा त्यहीबाट नै उस गर्न सकिन्छ. र कोही आउनुभयो भने चाहिँ उहाँलाई नै दिने, अथवा आफ्नै हातले पनि दिन सक्नुहुन्छ. कोहीलाई देख्नुभयो भने अब देखिन्छ नि त, कति धेरैजनाहरू आउनुहुन्छ माग्न आउनुहुन्छ, बट उहाँहरूलाई त्यो कपडा छैन भने कपडा दिने, पैसा दिएर कति दिने, 1 दिन 2 दिन उहाँहरूलाई सकिन्छ भने, सकिन्छ भने आफूसँग पैसा छ भने घरबारै बेचेर होइन कि, आफूले गर्न सक्ने जाति आफूसँग छ भने केही ठेला राखिदिने, चटपटी पानीपुरी अथवा केही सिप दिने होइन. अनि उसलाई चाहिँ उसको ट्यालेन्ट अनुसार कोहीले गाउन सक्छ, कोहीले नाच्न सक्छ होला, कोहीले के गर्न सक्छ होला, उसको ट्यालेन्ट अनुसार चाहिँ उसलाई त्यहाँ त्यो ठाउँमा पुऱ्याइदिने अथवा उसलाई केही गरिदिने, रोजगारीको अवसर देखाइदिने. हजुर, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ आफै पनि. ल, क्लोथ ब्याङ्कमा चाहिँ राखेँ पोहोरको दसैँमा. अब कतिजनाले हुन्छ कि दसैँमा त कपडा किन्ने चलनै भइसक्यो अहिले त होइन. अब कपडा किन्यो, आफूसँग दराजभित्र हावा घुस्ने ठाउँ छैन, कपडा किन्यो राख्यो, किन्यो राख्यो, 2 दिन त दराज हुन्छ एउटै कोठामा कति धेरै होइन. र त्यहाँ चाहिँ कति कपडाहरू चाहिँ नलाइकन त्यसै सानो भइहाल्छ, लाउनै पाएको छैन एकचोटि नै सानो भइहाल्छ, अनि के काम त यसलाई पनि फ्याँक्दिने. त्यसो कि दराजमै थन्काउने कि फ्याँक्दिने, त्यो भन्दा त अलैदिए पुग्छ होला नि होइन. अलैदिए त हुन्छ होला नि, दराजलाई पनि सन्तुष्टि हुन्छ, अलैँ पनि सन्तुष्टि हुन्छ. तपाईँले दसैँमा कपडा किन्नु भएको भएन? नयाँ बाबाले किनिदिनु भएन? होइन, मैले बाबाले किनिदिन्छु भन्नुभएको थियो, बट मैले चाहिँ पैसा ल्याउनु पऱ्यो, मलाई ल्याउनु, किन्ने पैसा चाहिँ मलाई दिनु, बरु म त्यसले अरूलाई किन्छु बरु होइन. सस्तो पनि एउटा सानो टी सर्ट भए पनि म किनेर त्यहाँ राख्छु, बरु मलाई चाहिँ किन्नु पर्दैन भनेर, एउटा सस्तो खाले टी सर्ट भए पनि अलैँ दिन्छु म, बरु मलाई महँगै किन्नु पर्दैन कि, त्यो महँगो टी सर्ट किन्नु भन्दा त एउटा सस्तै टी सर्ट भए पनि अलैँ सहयोग गर्छु, म धेरैलाई सहयोग गर्छु भने त्यो पैसाले चाहिँ अलैँ किने. यहाँको यो क्लोथ ब्याङ्क भयो होइन, अनि फुड ब्याङ्क जुन छ त्यो चाहिँ अहिले बन्द जस्तै छ कि के छ? किनकि कोभिडको टाइममा त यहाँले बिहान बेलुका नै खानाको बन्दोबस्त गर्नुभयो, अहिले अब खाना चाहने, खानाको अभाव भएका मानिसहरू तपाईँसम्म आउँछन् कि आउँदैनन्? हजुर, आउनुहुन्छ. र बिरोडमा त अब त्यहाँ मेनै भयो होइन, अनि मेन भइसकेपछि धेरै चाहिँ माग्न आउनुहुन्छ होइन. आफ्नो ब्याकग्राउन्ड हेरे पनि कति दुःख लाग्ने हुन्छ उहाँलाई चाहिँ. उहाँहरूको बच्चा बालबालिका आउनुहुन्छ भने किताब कापी कलम, उहाँहरूलाई केही कपडा पुग्ने कपडाहरू, अनि त्यसरी नै उहाँहरूको त्यो डिमान्ड चाहिँ पुरा गरिदिने, डिमान्ड भन्दा पनि चाहिने कुराहरू चाहिँ पुरा गरिदिने, त्यसरी चाहिँ त्यो फुड ब्याङ्क क्लोथ ब्याङ्क सबै जारी नै छ. अनि कोहीले देख्यो भने मास्क नलगाउनु भएको अथवा कुनै नेडी पिपलहरू चाहिँ मैले त्यसरी दिन्छु मास्क चाहिँ, अनि त्यसरी नै भएको छ. अनि त्यसपछि चाहिँ मैले क्लोथ ब्याङ्कपछि चाहिँ 16 वर्ष नपुगेको हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मात्र बिक्री नगरौँ, सकेसम्म उहाँहरूको अगाडि सेवन पनि नगरौँ, किनभने अब बिक्री गर्न पनि भएन उहाँहरूलाई. अब जाऊ लिएर आऊ, यो पसलबाट लिएर आऊ सुर्ती खैनी मात्र अथवा आदि, अनि लिएर आऊ भन्दा चाहिँ उहाँहरूलाई अब मेरो बुवा आमाले खानुहुन्छ, मैले पनि खानु पर्ला नि, केही माइन्डमा त त्यस्तो आउँछ. अनि त्यस्तो आइसकेपछि लत लाग्छ, लत लागिसकेपछि क्लथमा बस्नुहुन्छ. इभन कति धेरै अहिले हजुरबा हजुरआमाको पनि त्यस्तै छ स्टोरी, मैले उहाँहरूलाई सोधेँ, उहाँहरूको पनि स्टोरी यस्तै नै हो. र त्यही भएर उहाँहरूको अगाडि सेवन पनि नगरौँ. मैले जहाँसम्म बुझेको छु, बालबालिकाहरूले सुनेको भरमा भन्दा देखेको भरमा, अहिले कति धेरैजना अभिभावकहरूले चाहिँ गाली गर्नुहुन्छ होला, सम्झाउनुहुन्छ होला, तर आज फलो गऱ्यो भोलि बिर्सिहाल्यो. सुनेको कुरा चाहिँ लागु नै हुँदैन, बट देखेको कुरा चाहिँ लागु गरिहाल्नुहुन्छ. अब उहाँले
टिकटक चलाउनु भन्नुहुन्छ, कति गेम खेला, कति टिकटक हेरे भन्ने भन्नुहुन्छ, बट उहाँले नि टिकटक हेरेर राख्नु भएको छ, बच्चालाई पढ भन्नु भएको छ भने कहाँबाट हुन्छ त? बच्चालाई पढ्न सिकाउनु पर्यो भने उसको नजिक बसेर आफू पनि पढ्नु पर्यो, अभिभावकले चाहिँ त्यहाँ मेन रोल गर्नुपर्छ र चुरो खाने मात्रामा पनि त्यस्तै हो। प्रिन्साको त अर्को एउटा अभियान पनि छ, यहाँको योजना पनि छ, यहाँ भर्खरै 9 वर्ष त पुग्नुभयो होइन, तर जुन किशोरावस्था प्रवेश गर्दै गर्दाखेरि चाहिँ पहिलो पटक मासिक श्राप हुन्छ महिलाहरूमा होइन, युवतीहरूमा भनौँ न, अनि त्यो बेलामा चाहिँ कस्तो खाले जनचेतना यहाँले फैलाउन खोज्नु भएको, सरकारी स्कुलहरूमा गएर चाहिँ फ्री सेनिटरी प्याडहरू पनि बाँड्ने लगायतका विभिन्न योजनाहरू छन् नि त, यो सम्मको सोच तपाईँलाई बाबा मम्मीले पनि सिकाउनुहुन्छ कि तपाईँ आफै यस्ता किसिमका योजनाहरू निर्माण गर्नुहुन्छ? हजुर, यसको बेलामा यस्तो उसमा चाहिँ महिलाहरूको स्वास्थ्यमा मात्र होइन, बालबालिका विद्रोहहरू र युवाहरूलाई पनि त्यो एउटा स्वास्थ्यको बारेमा त एउटा जनचेतना अथवा उहाँहरूको सेफ्टी के हुन्छ त्यो हेर्नु पऱ्यो, र त्यसको लागि चाहिँ मैले सरसफाइ अभियान पनि गरेँ एन्ड बुक बान त भइसक्यो होइन, एन्ड आफ्टर यो प्लान चाहिँ के हो भने महिलाको स्वास्थ्यमा महिलालाई धेरै उस गर्नुपर्छ नि त, किनभने महिलाहरू नै हिंसाहरू भइरहेको छ महिलामाथि नै, महिलालाई नै बलात्कार, एसिड अट्याक, महिलाले नै कति धेरै कुराहरू सहनुपर्ने हुन्छ कि पुरुषहरूभन्दा धेरै कुराहरू सहनुपर्ने हुन्छ उहाँहरूले पनि, उहाँहरूले नै अब महिलाहरूले नै बिहा गरिसकेपछि आफ्नो घर छोड्नुपर्ने हुन्छ, पुरुषहरूले कहिले पनि छोड्दैन तर महिलाहरूले नै छोड्नुपर्ने हुन्छ। त्यस्तो अब महिलाले भन्छ नि, धेरैले भन्नुभएको छ जसले दुःख सहन सक्छ उसलाई मात्र दुःख पर्छ भने, त्यही भएर महिलासँग धेरै दुःख सहने क्षमता छ, त्यही भएर महिला नै दुःख हुन्छ भन्ने छ, तर त्यति धेरै दुःख दिएर पनि हुँदैन होइन, अफकोर्स भनेर चाहिँ एउटा अभियान गर्न लागेको छु। त्यो चाहिँ फ्री सेनिटरी प्याड्सहरू सरकारी स्कुलहरूमा अहिले धेरै गाउँ अथवा सहरहरूमा नै धेरै उसहरू चाहिँ अब फर्स्ट मेन्सुरेन्सको बारेमा चाहिँ गोठमा गएर बस, बुवा दाईको मुख नहेर, भाइको मुख नहेर भनेर भनिन्छ, फुपूको घरमा गएर बस, टाढा बस, त नजगाउनु हुन, किचनमा जानु हुँदैन, लगायत धेरै धेरै कुरा हुन्छ होइन। त्यही भएर मेन्सुरेन्स फर्स्ट मेन्सुरेन्समा मात्र होइन कि अरू पिरियडमा पनि बाहिर गए गोठमा गएर बस् त भन्नु नै हुन्छ उहाँहरूले, मैले देखेको गाउँहरूमा इभन सहरमा पनि मैले देखेको कन्डिसन त्यो छ, र झन् सरकारी स्कुलमा धेरैजना मभन्दा ठुलो दिदीहरू, अलिकति ठुलो दिदीहरू के एक दुई वर्षले ठुलो हुन्छ होइन, उहाँहरूको फर्स्ट मेन्सुरेन्स यति सरकारी स्कुलमा पढ्नुहुन्छ धेरैजना दिदीहरू, उहाँ चाहिँ आर्थिक स्थितिबाट कमजोर हुन सक्नुहुन्छ र उहाँको फर्स्ट मेन्सुरेन्स चाहिँ स्कुलमा भइदियो भने साथीहरूले जिस्काउने यसो उसो हुन्छ नि त, अनि त्यसपछि उहाँलाई स्कुल जानै मन लाग्दैन, नेगेटिभ असर पनि पर्छ भनेर, त्यसलाई शिक्षकलाई पनि त्यति नलेज हुँदैन, त्यहाँ चाहिँ एकदम धेरै थोरै नलेज हुन्छ कि पिरियड्सको बारेमा, भने उहाँलाई केही सन्देशहरू दिने र सन्देश दिइसकेपछि उहाँलाई चाहिँ फ्री सेनिटरी प्याड्सहरू पनि वितरण गर्ने भने एउटा पोजिटिभ सन्देश पनि जान्छ, अनि कसरी धेरैजनाले प्याड्सहरू पनि के अरे टालो पनि युज गर्नुहुन्छ प्याड्सहरू युज नगरेर पनि, अनि अभिभावकहरूलाई पनि शिक्षकलाई पनि बालबालिकालाई पनि बाललाई पनि बालिकालाई पनि त्यो एउटा चेतना चाहिँ दिनु पऱ्यो होइन, एउटा सोच दिनु पऱ्यो, सोच प्रोभाइड गर्नु पऱ्यो सन्देश। यो चेतना भयो भने चाहिँ अब हिंसामुक्त समाजको निर्माण जुन हुनुपर्छ, अनि हामीले काठमाडौँकै कुरा गर्ने हो भने, पोखराकै कुरा गर्ने हो भने पनि सहरहरूमा पनि महिनावारीको समयमा चाहिँ पूजा गर्न नदिने, किचनमा छिर्न नदिने लगायतका काम हुन्छ, यहाँले भने जस्तै गाउँठाउँमा सुदूरपश्चिम लगायतका विभिन्न ठाउँमा अझै पनि गोठमा पनि पठाइन्छ जब महिनावारी भएका महिलाहरूलाई, अब तपाईँले आफूले नबुझेको कुरा, आफूले त्यो महसुस गरि नसकेको कुराहरूलाई पनि यति सजिलै महसुस गर्न सक्नुहुन्छ, यति सजिलै वर्णन गर्न सक्नुहुन्छ, त्यो अप्ठ्यारा सफ्ट्यारा सबै थाहा हुन्छ तपाईँलाई, यो कहाँबाट कसरी सम्भव भयो? त्यसै रिसर्च गरे, अब साइन्टिस्टको उस नै साइन्टिस्ट बन्नको लागि चाहिँ एम लिनको लागि रिसर्चै हो, फर्स्ट थिङ त रिसर्चै हो, भने मैले पनि रिसर्च गर्नुपर्छ भनेर रिसर्च गरेँ, विभिन्न किसिमका पुस्तकहरू मैले अध्ययन गरेँ, एन्ड देन फेसबुकमा इन्टरनेटमा त अहिले सबै कुरा दिएकै हुन्छ नि होइन, अनि त्यो कुराहरूलाई चाहिँ मैले अध्ययन गरेँ, एन्ड आफ्टर द्याट मैले चाहिँ यस्तो हुँदो रहेछ है, यसको कमी रहेछ, यो ज्ञानको कमी रहेछ, यो ज्ञान मैले दिनुपर्छ भनेर ठुलोले पनि होइन, ठुलोले पनि बालबालिकाहरूलाई बुझायो भने केही पनि हुँदैन, केही पनि बुझ्नु हुँदैन, बट बच्चाको भाषामा बच्चाले नै सम्झाउनुपर्छ, बुझाउनुपर्छ, भन्नुपर्छ भने चाहिँ म बच्चा छु, मैले अरूबाट जति बुझ्छु, अग्रजबाट जति बुझ्छु त्यति नै मैले व्यवहारमा उतार्छु र अरूलाई सिकाउँछु, नबुझ्ने कुरा त खै अब पछि गएर बुझेँ होला नि होइन, तर बुझ्न सक्ने कुरा चाहिँ म अहिले नै अरूलाई ज्ञान स्प्रे गरिदिन्छु।
अब भविष्य में गए एउटा राम्रो साइन्टिस्ट बन्छु नेपाललाई विश्वमा पनि चिनाउँछु त्यस्तो खाले काम गर्छु भनेर भन्ने गर्नुहुन्छ यहाँले हैन साइन्टिस्ट भइसकेपछि के हुन्छ अनि कस्तो खाले तपाईले सोच राख्नु भएको भविष्यको योजना चाहिँ के छ यहाँको हजुर भविष्यमा म साइन्टिस्ट बन्ने भनिसकेछु मैले साइन्टिस्ट बन्ने एन्ड साइन्टिस्ट बन्ने चाहिँ एउटा यस्तो भ्याक्सिन बनाउने कि त्यो भ्याक्सिन यति भर्खर जन्मेको बच्चालाई लगाइदियो भने त्यो बच्चा 25 वर्ष हुने बेलासम्म उसलाई भित्रियो केही पनि लाग्दैन इन्फेक्सन डिजिज भाइरस केही पनि लाग्दैन उसलाई बट घाइते हुने आशा कुरा त्यो त हुन्छ होइन किनभने अहिले भाइरस आएर इन्फेक्सन भएर त्योभन्दा मेन पनि अहिले भर्खरमा यहाँ विष्णु खोलामा नदीमा गएँ एन्ड त्यहाँ चाहिँ कति धेरै फोहोर भएको थियो कि गनाइरहेको थियो यहाँसम्म गनाइरहेको थियो अनि त्यसपछि बागमती नदीलाई हेरौँ त्यस्तै छ फेवातालमा हेरौँ कति सुन्दर छ तर अहिले चाहिँ फोहोर पनि भइरहेको छ काठमाडौँलाई मात्र दोष नथ्यो कि पोखरामा पनि भइरहेको छ अहिले लगायत अरू देशहरूमा अरू सिटीहरूमा पनि जिल्लाहरूमा पनि त्यस्तै भइरहेको छ होइन बट त्यसलाई चाहिँ हामीले नै त्यो त गरेको नि हामीले फोहोर फाल्ने बेरमा फोहोर फाल्यौँ पछि गएर कस्तो बनायौँ भन्ने भन्यो होइन टुरिस्टलाई हामीले भित्राउने 2 मिलियन टुरिस्टहरूलाई हामीले भित्राउने भनेको छौँ भने अब त्यहाँ मान्छेले नाक थुन्दैको हुनु पऱ्यो भने के मजा आएर होइन अब सुन्दरतालाई नै हराइदिएका छौँ अब के आउँछ र टुरिस्ट तपाईँ त बागमती सरसफाई अभियानमा पनि सम्मिलित हुनुहुन्छ नि त होइन त्यो बागमती अझै पनि सफा भइसकेको छैन त अब एकजनामा मात्र गरेर भएन एउटा टिमले मात्र गरे भने सफा गरेर के काम त जब कि फाल्ने बेला नै मान्छेसँग चेतना छैन भने होइन उपचार गर्नुभन्दा रोग लागिसकेपछि उपचार गर्नुभन्दा नि पहिल्यै सचेत भइसकेपछि पहिल्यै त्यसको बारेमा ज्ञान हासिल गरिसकेपछि त्यो उपचार कहिले पनि डक्टरसँग कहिले पनि जानु पर्दैन भने जस्तै हो कि यो फोहोर मैले किन फाल्दैछु अब के सोच्नुहुन्छ भने फेवातालकै उदाहरण हो अथवा बागमतीकै उदाहरण हो एउटा मान्छेले चाउचाउ खाएर मैले यहाँ फाल्दै पनि डस्टबिनै छैन वरिपरि त यहाँ फाल्दै भने के फरक पर्छ एउटा सानो चाउचाउको प्याकेटले पनि भन्छ अनि अरूले यो त डस्टबिन रहेछ भने त्यही फाल्दैन हुन्छ अनि एउटा ठुलो फोहोरको एउटा उस हुन्छ अनि त्यसपछि अब यहाँ फालेछ नि मैले फालेको कसले थाहा पाउँछ भने त्यसरी मलाई फालेपछि फोहोर भएन त अनि फोहोर भएपछि त्यति सफा नदी होइन अहिले कालो भइसकेको छ प्रिन्साले चाहिँ अब अरू बालबालिका जस्तै चाउचाउ चक्लेटहरू त्यस्तो खालि मन पराउँछ कि पराउँदैन कि खाँदै खाँदैन होइन मैले अब चक्लेट त समटाइम्स होइन जङ्क फुड पनि कहिले कहिले मात्र हप्तामा अथवा महिनामा एकचोटि नत्रमा त्यस्तै त खाने होइन कि बट कहिले कहिले खानुपर्छ कार्यक्रम प्रयासमा यहाँको प्रयासको बारेमा सुनिरहनु भएका तपाईँ जस्तै उमेरका भाइ बहिनीहरू हुनुहुन्छ होइन कतिपय उहाँले चाहिँ सोचिरहनु भएको होला हामीभन्दा कति फरक छ भनेर अनि कहाँबाट यति धेरै कुरा सिकेको होला कसरी यति ज्ञानी बन्न सकेको होला भन्ने पनि उहाँलाई लागिरहेको होला जिज्ञासा मेटाइदिनुहोस् न त हजुर म चाहिँ के भन्न चाहन्छु भने मान्छेको बालबालिका मान्छेभन्दा पनि व्यक्तिभन्दा पनि बालबालिकाको बालबालिकाको चाहिँ कला छुट्टै हुन्छ अनि उहाँहरूको इच्छा छुट्टै हुन्छ मेरो समाजसेवा गर्ने इच्छा छ भने उहाँको पोलिटिसियन मेरो साइन्टिस्ट बन्ने इच्छा भने उहाँको पोलिटिसियन बन्ने इच्छा होला अरूको डक्टर बन्ने इच्छा होला इन्जिनियर बन्ने अथवा कति धेरै इच्छाहरू हुन्छ नि त त्यो इच्छालाई अभिभावकले के भन्नुहुन्छ भने अभिभावकले इन्टरभ्यू हेर्नुभयो भने हेर यहाँ हेर कस्तो गरिरहेछ भने प्रेसर दिनुहुन्छ एन्ड आफ्टर द्याट चाहिँ मैले देखेको कुरा पनि त्यही हो अनि हेर यहाँ कस्तो भएको छ भने भन्नुहुन्छ एन्ड लास्टमा समाजसेवा गर्छु भने दिनु नै हुँदैन पढ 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 भन्ने प्रेसर दिएपछि त न समाजसेवी न आफूले भन्न चाहेको कुरा केही पनि हुन सक्दैन नि त होइन अनि केही पनि एउटा सानो ड्रइङ गर्न लाग्यो भने पनि किन ड्रइङ गरेको पढ्नु पर्दैन भोलि एक्जाम छ भने त्यसरी प्रेसर दिनुहुन्छ नि त होइन अनि उसलाई अब आर्टमा इन्ट्रेस्ट छ भने किन त्यो उसमा फोर्स गरेर होइन भयो अनि त्यसरी चाहिँ उसले पनि अभिभावकले पनि बुझ्नुपर्ने हुन्छ र बच्चाले त्यही अनुसारको पालन पोषण गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसरी नै गरियो भने चाहिँ हाम्रो जेनेरेसन परिवर्तन हुनसक्छ अथवा धेरैजना अभिभावकहरूले बुझाउन नसके पनि आफू चाहिँ अगाडि बढ्नुपर्छ ऊ रोक्न सक्छ समाज सेवा गर्दा अथवा आफ्नो सक्सेसलाई पाउन खोज्दा दुनियाँले खुट्टा तान्न खोज्छ तर त्यसलाई जुत्ता मात्र दिने खुट्टा दिनु भयो खुट्टा तान्दा चाहिँ जुत्ता पाउँछ कि उसले केही पनि पाउँदैन अरू केही पनि पाउँदैन तपाईँलाई समाजसेवा गर्न पढ्न बाहेक अरू के गर्न मनपर्छ समाजसेवा अनि पढ्न अरूहरू आउट कोर्सको किताब पनि र अरूहरू बुक पनि मैले भनिसकेँ त्यो बुकहरू अध्ययन गर्न मन लाग्छ डान्स सिङ्गिङ एन्ड ड्रइङ्स सबैतिर सबै कुरा गर्नुहुन्छ
अब तपाईं स्कूल पनि जादै हुनुहुन्छ, बिस्तारै अब स्कूल सञ्चालन हुने कुरा पनि छ, त्यसपछि समाज सेवाको लागि टाइम कसरी छुटाउनुहुन्छ, भ्याउनुहुन्छ? त्यसमा चाहिँ भ्याकेसनमा हैन म साइन्टिस्ट भन्ने सोचलेपछि त पढ्नु पर्यो हैन, इट्स माय फर्स्ट प्राइड भनेपछि त मैले त्यहाँदेखि आफ्नो एजुकेसनलाई त धेरै टाइम दिनु पर्यो, अरूभन्दा समाज सेवा भन्दा पनि त्यसलाई धेरै टाइम दिनु पर्यो हैन, पढेर लेखेर नि त्यसमा म आफै नै सकिन्छ भने एजुकेसनलाई मैले टाइम दिन्छु, बट मैले भ्याकेसनमा पनि अहिले मेरो भ्याकेसन छ अनि पल्ल म यहाँ आएको भ्याकेसन भएर नै आएको, नत्र भ्याकेसनै नभइकन त कुमा आउँछ र होइन कोही पनि आँदैन, त्यही भएर अरू टाइममा पनि भ्याकेसन भयो भने अथवा मैले एउटा सल्युसन पनि निकालेको छु त्यसलाई, धेरैजनाले समाजसेवा गर्न खोज्दा पनि मेरो अभिभावकले दिनु भएन, मेरो समय छैन, मेरो अफिस पैसा छैन, अफकोर्स मेरो पैसा छैन, मेरो समय छैन, पैसा भन्दा पनि समय, अब पैसा बिना त मैले समाजसेवा गरिरहेको छु होइन, अब उहाँहरूले पनि पैसा बिनाको समाजसेवा त उदाहरण लिएर गर्न सक्नुहुन्छ, बट पैसा भन्दा पनि समय मिलेन, समय जुटेन, मेरो स्कुल छ, मेरो होमवर्क छ, मेरो अफिस छ, मेरो यो छ, मेरो यो छ, कति कुरा हुन्छ होइन, झन् अब ठुलै मान्छेले भए पनि मेरो अफिस छ, मेरो घर जानुपर्ने हुन्छ, मैले त केही पनि गर्न सक्दिनँ, पैसा कमाउनु बाहेक मेरो कामै हुँदैन, त्यही मान्छे टाइम जान्छ भनेर मान्छेसँग 24 घन्टामा 1 घन्टा 15 मिनट भए पनि टाइम हुन्छ कि उसँग, अफकोर्स हुन्छ उसँग, त्यसमा उसले फाल्तु काम गरेर आउँछ, भिडियो गेम्स खेलेर आउँछ अथवा केही गरेर आउँछ होइन, फाल्तु काम गरेर आउँछ जुन चाहिँ बेनिफिट छैन, समाजको लागि पनि छैन, उसको लागि पनि छैन, भएन त्यस्तो काम गर्नुको सट्टा चाहिँ सोच्नु पनि भएन कि त्यहाँ, अब धेरैजनाले फ्री टाइम भएको बेला सोच्ने त्यो 15 मिनट गइहाल्छ, 1 घन्टा गइहाल्छ, सोच्न त टाइम लाग्छ अफकोर्स होइन, मैले त कति धेरै कुराहरू सोचेको हुन्छ, एउटा सोच ल्याउन 1 मिनट लाग्छ, तर त्यसलाई फिल्टर गर्नको लागि छान्नको लागि चाहिँ ब्रेनको काम चाहिँ अलिकति धेरै समय लाग्छ, मैले नेगेटिभ पनि सक्छ, पोजिटिभ पनि सक्छ, तर ब्रेनले चाहिँ पोजिटिभ छान्छ होइन, के गर्नुपर्ने हो के नगर्नुपर्ने हो, त्यो अलिकति म्याच्योर भयो भने चाहिँ सानो बच्चाले 3 वर्षको बच्चाले त सोच्दैन कि, अलिकति ठुलो भएपछि म्याच्युरिटी अनुसार उसले त्यो सोचिसकेपछि म यो काम गर्नुपर्छ है, यो बाटो लाग्नुपर्छ है, यो मान्छेको सङ्गत गर्नुपर्छ है भन्ने सोच्यो भन्छ है, अनि उसले चाहिँ त्यो सोचिसकेपछि भात खाने बेला पनि सोचिरहेको हुन्छ, काम गर्ने बेला अफिसमा अथवा केही काम गर्ने बेलामा र अरू काम गर्ने बेलामा र पढाइ गर्ने बेला चाहिँ धेरै फोकस दिनुपर्छ, सोच्नु हुँदैन, तर भात खाने बेलामा, फुटबल खेल्ने बेलामा, क्रिकेट खेल्ने बेलामा अथवा धेरै काम गर्ने बेलामा पनि सोचिन्छ नि त हामीले, मैले त सोचिहाल्छ अफकोर्स, अनि त्यो कुरालाई सोचेर हामीले त्यसको बारेमा अरू फाल्तु कुराहरूको कुरालाई नसोचेर मैले गएर के खाजा खाने होला भन्ने कुरामा नसोचेर हामीले समाजको लागि के गर्न सकिन्छ त भन्ने त्यो सोच राख्यौँ भने चाहिँ अफकोर्स त्यो सोचलाई राखेर हामीले फ्री टाइममा त्यो समाजसेवा गऱ्यो भन्दा सोचेको कुरालाई व्यवहारमा उतार्यौँ भने त टाइम मिलेन हामीसँग। अब आज कार्यक्रम प्रयासमा आउनु भएको छ, तपाईँको हरेक प्रयासमा साथ दिइरहनु भएको तपाईँको बुबा आमा बाबा र मम्मीले कति धेरै सपोर्ट गरिरहनु भएको छ नि अहिले होइन, तपाईँलाई कतै कुनै विशेष मान्छेसँग भेट्नु छ भने बाबाले आफ्नो सबै काम छोडेर तपाईँलाई लिएर काठमाडौँ आउनुहुन्छ, त्यो बाबा मम्मीको लागि केही सन्देश छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? हजुर, मेरो बाबा मम्मीलाई अब के सन्देश नै दिनु र होइन, उहाँहरूले त मलाई गर्नुभएको छ, इभन उहाँहरूबाट नै मैले सिक्ने हो, के सन्देश दिने र मबाट, अब म एउटा सानो मात्र ज्ञान छु होइन, सानो मात्र चिज छु भने उहाँहरू त्यति ठुलो व्यक्तिहरूलाई मैले के नै दिन सक्छु र ज्ञान होइन, बट कोही मेरो अभिभावक हुनुहुन्छ अथवा कोही अभिभावक जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अभिभावक अथवा जसले पनि काम गर्दै हुनुहुन्छ उहाँहरूको अभिभावक राम्रो अभिभावकहरूले चाहिँ केही पनि सन्देश छैन मसँग दिन, अथवा मैले पहिला दिनुपर्ने सन्देश त मैले दिइसकेको छु संस्कार साइजको ज्ञान, बट अरूहरूलाई चाहिँ अभिभावकको पनि एउटा मेन रोल हुन्छ, अभिभावकले आफ्नो बालबालिकालाई होस्टेल राख्ने अथवा अरूसँग कहीँ उस गर्ने भने चाहिँ अभिभावक बच्चाहरूमा चाहिँ अलिकति मेन्टली पनि एफेक्ट हुनसक्छ र बच्चा बच्चीहरूलाई चाहिँ फोर्स गर्ने हो भने पनि मेन्टल इफेक्ट पर्न सक्छ, पिट्ने हो भने त्यसरी गर्ने हो भने पनि हो, पिट्नु त पर्छ अफकोर्स पर्छ नि होइन, कहिले कहिले खानु भएको छ समटाइम्स होइन, बट त्यति धेरै पनि पिट्ने होइन, सानसानो गल्तीमा पनि पिट्ने होइन, उसलाई सम्झाउनु पर्छ, कहिले कहिले माया पनि गर्नुपर्छ होइन, मैले भनिहालेँ आमाको र बुवाको माया कस्तो हुन्छ भनेर, कसरी देखाउनुहुन्छ भनेर, एक्सप्रेस गर्नुहुन्छ भनेर, एन्ड त्यसरी नै के हुन्छ भने बालबालिकालाई धेरै माया पनि गर्नु हुँदैन, उसलाई ट्र्याकमा ल्याउनको लागि पिटाइ पनि गर्नुपर्छ, माया पनि गर्नुपर्छ, धेरै माया गऱ्यो भने पुलपुलिन्छ बच्चा। अब प्रिन्सालाई हेरिरहनु भएको साथीहरूले यति ठुल्ठुलो कुराहरू गरिरहँदाखेरि, यति राम्रो राम्रो कुराहरू मात्र गरिरहँदाखेरि अलिकति मनोरञ्जनको क्षेत्रमा तपाईँलाई नाच्न र गाउन पनि मनपर्छ भन्नुभयो नि त होइन, आज चाहिँ उहाँहरूले तपाईँको एउटा राम्रो गीत सुन्न चाहनुभयो भने सानो गाउन सकिन्छ, गाइदिनुहोस् न त। मेरो स्वर चाहिँ त्यति राम्रो छैन,
भन्नुहुन्छ अहिले चाहिँ स्पेस दिँदैन राम्रो छ बट गाउनमा चाहिँ त्यति राम्रो छैन त्रुटि भएमा मलाई क्षमा गरिदिने होला बट अल्सो म चाहिँ ट्राई गर्छु होइन फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार एकदमै राम्रो गीत गाउनुभयो गीत पनि त्यस्तै खाले सुन्नुहुन्छ तपाईँ नाच्नु पऱ्यो भने चाहिँ कस्तो खाले गीत चुज गर्नुहुन्छ अब भजनै भयो होइन भजन समटाइम्स समटाइम्स होइन त्यस्तो डिपली भजन पनि होइन कि जस्तो इमोसनल्ली त्यस्तो भजन पनि होइन कि ठिकै ठिकै अब दोहोरी भन्दा पनि त्यस्तो छाडे छाडे दोहोरी पनि होइन त्यस्तो नेगेटिभ पनि होइन कि अलिकति पोजिटिभ अनि त्यसपछि इङ्ग्लिस उसहरूमा पनि इङ्ग्लिस सङ्गहरूमा पनि म डान्स गर्छु एन्ड त्यही हो अब नेपाली सक्छ अहिलेको समय चाहिँ यहाँले एकदमै गिभ एन्ड टेकको समय छ भन्नुहुन्छ नि त होइन आफूले दियो भने मात्र तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर बेला बेलामा भन्ने गर्नुभएको छ अब एउटा अभिभावकले आफ्नो सन्तानलाई उसले राम्रो शिक्षा दीक्षा दियो भने भोलि ऊ राम्रो मान्छे बन्छ देशको लागि केही गर्छ आफ्नै लागि पनि केही गर्छ भन्ने खाले एउटा त्यो आशाको साथमा दिनुहुन्छ होइन अब त्यो बालबालिकाको चाहिँ आफ्नो परिवारप्रतिको आफ्नो अभिभावकप्रतिको अनि देशप्रतिको उनीहरूको कर्तव्य चाहिँ के हुने रहेछ फर्स्ट अफ अल चाहिँ अभिभावकले जुन ज्ञान दिनुहुन्छ त्यही अनुसार बालबालिका जान्छन् र त्यही अनुसार चाहिँ अब आउने जेनेरेसनमा चाहिँ मैले पक्कै पनि लाग्छ हजुरले पनि भन्नुभएको थियो र मैले धेरैजना अग्रजहरूको मुखबाट सुनेको छु कि अहिले हामीभन्दा पनि बच्चाहरू कति स्मार्ट भएका हुन् भने उस गर्नुभएको छ भने पनि अब बालबालिकाहरूलाई अभिभावक कन्भिन्स गर्न सक्नुहुन्छ र उहाँहरूले आफ्नो भविष्य हेर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन त्यो लागिसकेपछि उहाँले आफ्नो ट्यालेन्ट मात्र एक्सप्रेस नगर्नुभएको जस्तो मलाई लाग्छ नत्र भए सबैसँग नै त्यो ज्ञान त छ होला अफकोर्स होइन सबैसँग त्यो ज्ञान भइसकेपछि उहाँहरूले त्यो ज्ञानलाई एक्सप्रेस मात्र गर्न नसकेर होला जस्तो मलाई लाग्छ र उहाँहरूले चाहिँ अब आउने जेनेरेसनमा चाहिँ हामीले पहिला हाम्रो देश हो यो भनेर मनै मैले जे गर्छु मेरो देशलाई गर्छु मेरो देशले जे गर्छ त्यो मेरो लागि गर्छ म नै यो देश हो देश नै हो मेरो भने हामीले त्यसरी सोच्यौँ भने चाहिँ हामी यो देशमा कसैको भाडाको घरमा सोच्या जस्तो होइन भाडाको भाडामा बसेको मान्छेले के सोच्छ त व्यक्तिले के सोच्छ त भने यो त घरबेटीको छोड्यो कहीँ केही भयो भने कराङ कुरुङ केही भयो भने चाहिँ यो त घरबेटीको घर हो मैले के गर्छु र म यहाँ एक दुई वर्ष बस्छु अनि गइहाल्छु त सरिहाल्छु भन्ने उसले सोच्छ बट बस्ने त उनै हो अफकोर्स होइन बस्ने एक दुई वर्ष भए पनि आत्मबोध हुन सक्नु पर्यो होइन बस्ने भए पनि ऊ त आफूलाई नै फेसिलिटी हुन्छ नि त्यो मिलायो भने त आफूलाई नै फेसिलिटी राम्रो फेसिलिटी हुन्छ नि होइन र त्यसै गरी नै हाम्रो त यो भाडामा बसेको घर पनि होइन हाम्रै आफ्नै घर हो हामीले पैसा नदिने नदिकन किनेको पनि हो र हामीले चाहिँ यसलाई किप पनि नगर्ने कतिको सोच पनि के हुन्छ भने हामीले चाहिँ यो देशले किप पनि नगर्ने भने देशले चाहिँ मलाई गर्नै पर्यो भन्ने सोच पनि राखेका हुनुहुन्छ म अनि कतिजनाले चाहिँ म यो देशलाई किप पनि गर्दिनँ देशले पनि मलाई किप पनि गर्नु पर्ने छैन भनेर पनि सोच्नुहुन्छ बट देशले त पहिल्यै जन्म दिइसकेको छ नि होइन उहाँहरूको लागि आफ्नो एउटा ठाउँ दिएको छ नि त देशले ओ आमाले आमाको गर्वबाट जन्म दिनुभयो होला तर त्यसलाई राख्ने स्थान त देशलाई दिएको छ नि त देशले हामीलाई घर बनाउने जग्गा दिएको यो जग्गा हाम्रो उसको मेरो भने हुँदैन देशकै हो नि त यो जग्गा पनि होइन हाम्रो तेरो भने नाम मात्र उसको होला नाममा मात्र उसको होला तर यो जग्गा त सबै नेपालै उसको हो नि होइन नेपालै देशै उसको तर नेपालले चाहिँ के गरेको छ भने देशले चाहिँ हामीलाई दिएको छ कि हामीलाई त्यो राइट दिएको छ हामीले जे पनि गर्न सक्छौँ भने अब जे पनि गर्न सक्यो भने जे पनि गर्थेन उसले त अब देशले त हामीलाई दिएको किन हो भने देशलाई अब राम्रो बनाओस् होइन मैले उसलाई दिएको छ भने एटलिस्ट उसले पनि केही गर्ला भनेर पहिला बिना लोभ पनि उसले देशले हामीलाई उस दिएको हुन्छ कि तर हामीले चाहिँ अब जे पनि गरिदिने भने दिएको छ अब जे पनि गरिदिने हामीले भनेर सोच्नुहुन्छ कि भने यो नै मेरो देश हो अनि मैले यसलाई नगरेँ कसलाई गर्ने त अहिले नगरेँ कहिले गर्ने मैले नगरेँ कहिले गर्ने कसले गर्ने भनेर सोच राख्यो भने चाहिँ यो मेरो देश हो जे गर्छु भने देशलाई नै गर्छु भनेर सोच राख्यो भने जन्मैदेखि अन्तिम उस पनि हामीले देशमै हुन्छ मर्ने पनि अब मर्ने त थाहा पनि तर जन्मेको त देशमै हो नि होइन मर्ने त थाहा भएन लाइफ कहिले एन्ड हुन्छ त्यो त कहाँ एन्ड हुन्छ थाहा छैन तर
बर्थ लिएको त नेपालमै हुने भन्छे, जन्म दिएको मातृभूमिलाई छोडेर किन अरू ठाउँमा जाने होइन, मर्ने पनि यही, हामी जन्मिनु पनि यही हो, मर्नु पनि यही पर्छ र हजुर जीवनमा पनि केही गर्नको लागि अब हामी गइसकेपछि त म यहाँ जिने, अब मेरो मर्ने बेला आइसक्यो, अब म त मर्ने के नै गर्नु मैले भनेर भन्दा पनि अब आउने जेनेरेसनलाई त सुधार्नु पर्ने हो, आफूले सक्सेस पाउनु भयो, अभिभावकले पनि आफूले त सक्सेस पाउनु पर्यो भयो, बट आफ्नो सन्तानको लागि त सोच्नुहोस् न, आफ्नो सन्तानको क्यारियरलाई त्यसै बिगार्ने नै उसै बिगार्ने नै। प्रिन्सा यति धेरै सकारात्मक त्यो ऊर्जा प्रवाह गर्न सक्ने त्यो क्षमता तपाईँमा छ होइन, अभूतपूर्व नै लागिरहेको छ मलाई कुराहरू गरिरहँदाखेरि, ठुलो मान्छेमा पनि नभएका सोचहरू तपाईँमा छ, ठुलो मान्छेले पनि त्यो नबनाएका योजनाहरू पनि यहाँले बनाइरहनु भएको छ, यहाँलाई शुभकामना। अनि आफ्नो प्रयासबाट चाहिँ नौ वर्षको प्रिन्साको प्रयासबाट हुन सक्ने भविष्यको परिवर्तन चाहिँ कस्तो छ जस्तो लाग्छ, कस्तो हुन्छ जस्तो लाग्छ? भविष्यको परिवर्तन चाहिँ अहिले धेरै बालबालिकाहरूले नै सकारात्मक सोच लिनुभएको छ, अब सकारात्मक सोच लिएपछि त सकारात्मक बानी व्यवहार नै हुन्छ नि होइन, गइसकेपछि चाहिँ अब जस्तो जेनेरेसन अहिले छ त्यस्तो जेनेरेसन पछि हुँदैन जस्तो लाग्छ, किनभने अहिले मैले विकसित हुन्छ, आधुनिक हुन्छ, अझ सकारात्मक हुन्छ भन्न खोज्नु हजुर, त्यस्तै नै अझ सकारात्मक अझ धेरै डेभलप हुन्छ, यहाँ संसारकै नम्बर वान देश बनाउन खोजिरहेको छु भने पहिला सन्देश फैलाउनु पऱ्यो, सन्देश फैलाइरहेपछि अहिले स्मार्ट पनि हुनुभएको छ होइन, स्मार्ट भएन कपडा लगाएर स्मार्ट भएन कि म्याच्युरिटी स्मार्ट, एन्ड देन त्यही भएर त्यो स्मार्टले चाहिँ अझै अगाडि बढाउन सक्यो भने चाहिँ परिवारहरूले त्यस्तो त्यसलाई रोक्नुपर्ने दबाब दिएन भने चाहिँ पक्कै पनि अगाडि बढ्न सकिन्छ, र हामी बालबालिकाहरूले पनि के गर्न सक्नुपर्छ भने हाम्रो अभिभावकले जति भन्ने समाजले जति कुरालाई पल्टाएर खाए दिएर अगाडि बढ्नुपर्छ कि, र त्यस्तो भन्दा पनि आफ्नै मनमती बाल्न खोज्ने पनि होइन, अरूलाई पनि सहयोग गर्दै जाने होइन, त्यसलाई ठलान मारिदिनुपर्छ भने त्यस्तो नेगेटिभ पनि भन्नु खोजे होइन कि, अरू अब आउने जेनेरेसनहरूलाई चाहिँ उसलाई पनि केही सन्देश दिनुपर्छ, नत्र मैले यो सन्देश दिनको कारणै त्यही हो, नत्र मैले त आफै सफल हुन्छु, आफै यो गर्छु, आफै त्यो गर्छु भने भनेको भए नि त हुन्थ्यो नि, मैले किन भिडियो बनाउनु पऱ्यो, किन यो गर्नु पऱ्यो, आफूसँग ज्ञान त्यो आफैसँग थुबारी हुन्छ नि, तर भन्छन् कि ज्ञान जति बाँड्यो त्यति नै ठुलो हुन्छ, र अलै ज्ञान बाँड्यो भने पनि उहाँहरू पनि सफल हुन सक्नुहुन्छ नि, म आफै राम्रो भएर विकसित भएर के काम र, अब देशलाई मैले देशलाई बनाउनु छ नि त होइन, त्यही भएर आफूले यहीँ बस्ने यहीँ गर्ने भयो, एकदमै राम्रो विचार छ यहाँको। प्रिन्सा कार्यक्रम प्रयासमा आइदिनु भयो यसको लागि पनि यहाँलाई धन्यवाद, जाँदा जाँदै पनि यहाँलाई कतिपय कुरा मैले नसोधेको हुनसक्छु, तपाईँलाई बोल्न मन लागिरहेको हुनसक्छ नि त होइन, केही छ भने चाहिँ अब कार्यक्रम प्रयासमा यहाँले आफ्नो मेसेज राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, लामो बोल्यो होला त्यसको लागि क्षमा होइन, बट मैले यही नै भन्न चाहन्छु, जति पनि कुरा छ मैले भनिसकेको छु, अब मसँग बोलेको नै छैन होइन, त्यही नै हो हजुरलाई पनि धेरै धेरै त्यो समय सम्वादको लागि धन्यवाद, अनि त्यसपछि यहाँले सोचे जस्तै राष्ट्र निर्माणको लागि यहाँ जस्तै धेरै बालबालिकाहरू अब चाहिँ अगाडि बढुन्, यो पनि शुभकामना दिन चाहन्छु। हस् हजुर, आज कार्यक्रम प्रयासमा हामीले एकजना सानो नानीको प्रयासको बारेमा धेरै जानकारी लिएका छौँ, साँच्चै भन्नुपर्दा उहाँले भने जस्तै नै उमेरले समाजसेवा गर्न रोक्दैन, उमेरले देश विकास गर्न रोक्दैन, अनि उमेरले ठुला ठुला सोचहरू राख्न पनि रोक्दैन रहेछ भनेर पनि आज हामीले उहाँबाट सिक्ने मौका पनि पायौँ। प्रिन्सा रेग्मीको प्रयास आजलाई यति नै, उहाँको प्रयासलाई यहाँहरूमध्ये धेरैले प्रेरणाको रूपमा पनि लिनुहुन्छ भन्ने आशा र विश्वासको साथमा आजको कार्यक्रम प्रयास यहीँ टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार। An AP1 presentation.